भएपछि म अहिले चाहिँ सेकेन्ड सेमेस्टरमा अध्ययनरत छु. मेरो पहिलेदेखिको फिल्डको इन्ट्रेस्ट भनेको चाहिँ टेक्नोलोजी थियो. मैले जब प्लस टू पास गरिसके पछाडि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ नेपालमा खासै ऊ पनि छैन, खासै राम्रो मेन्टर्सहरू खासै केही पनि छैनन्, पढ्नको लागि चाहिँ बाहिर पनि जानुपर्छ भनेर मैले आइएसहरू पनि सबै यताउता सबै गरेँ, अप्लाई नगरे पनि त्योसम्म गरेँ. अनि पछाडि चाहिँ मलाई चाहिँ नेपालमा बसेर केही गरिन्छ जस्तो लाग्दैन थियो क्या. खासै अब त्यस्तो नेपालको एजुकेसन सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 40-50 सब्जेक्टहरू तपाईँले ब्याचलरभरि पढ्नुहुन्छ, अनि त्यसपछि सबै स्लाइड्सहरू प्रोभाइड हुन्छ, नोट्सहरू प्रोभाइड हुन्छ. तपाईँले दुई तिन रात चाहिँ इक्जामभन्दा अलिकति अगाडि दुई तिन रात मजाले भोगेर पढ्नुहुन्छ, अनि त्यही अनुसार ब्याचलर सक्नुहुन्छ. अनि जब तपाईँ बाहिर फिल्डमा जानुहुन्छ अनि त्यो बेलामा चाहिँ तपाईँलाई आभास हुन्छ कि मैले त केही पनि पढेन छु, अनि त्यसरी मसँग स्किलहरू केही पनि छैन जस्तो आभास हुन्छ. अनि मलाई पनि जब ब्याचलरहरू मलाई यो कुराहरू पहिल्यै थाहा थियो, अब मैले यताउता सबैतिर ऊ गरिसकेँ, सबैतिर खोजेँ अब नेपालको एजुकेसन सिस्टमको बारेमा के छ, अनि ब्याचलरमा के पढाइ हुन्छ, कस्तो पढाइ हुन्छ भनेर मैले एकदमै रिसर्च गरेँ. तब मलाई थाहा भयो कि खासै ब्याचलरमा यताउता एजुकेसन सिस्टम जुन चाहिँ हाम्रो नेपालको छ त्यसमा केही पनि छैन, आफूले स्किल क्रिएट गर्नुपर्छ. अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले धेरै घन्टाहरू गुगलमा खोजेर बिताएँ, अब के गर्ने, अब करियर पाथहरू कस्तो हुन्छ के हुन्छ. धेरै घन्टाको उसमा गुगलतिर युट्युबतिर मैले सबै भिडियोजहरू हेरेँ, नेटवर्किङको फ्युचरहरू के छ, अनि त्यसरी साइबर सिक्युरिटीको फ्युचरहरू के छ, त्यो सबै कुराहरू हेरेँ. अनि त्यसरी चाहिँ मलाई चाहिँ एकदमै सेटिस्फ्याक्सनै भएन. अनि त्यसरी चाहिँ त्यो त्यसै क्रममा मैले चाहिँ फेसबुक पेज सोसियल मिडियाजहरूबाट हामी सबै स्टुडेन्ट्सहरूको एउटा कम्युनिटी छ, हामी तपाईँ हामी सबैले मिलेर खोलेको, तपाईँ हामी सबैले मिलेर बनाएको एउटा कम्युनिटी छ, हामी सबैको नेपाली आइटी स्टडी कम्युनिटी नेटवर्किङ नेपाल छ. अब हामी सबैले मिलेर नेपालको आइटी क्षेत्रमा चाहिँ रिभोल्युसन नै गर्नुपर्छ क्या. अब जुन चाहिँ बजारमा मार्केटमा जति पनि कुराहरू पैसा लिएर तपाईँ 50,000 खानुहुन्छ, 1,00,000 खानुहुन्छ, इथिकल ह्याकिङ भनेको छ, सिसिएनए भनेको छ, यी सबै दुनियाँको दिवाना कुराहरूमा तपाईँले 50,000-1,00,000 सबै पैसा खानुहुन्छ, तर तपाईँसँग एट द इन्ड चाहिँ एचिभमेन्ट चाहिँ खासै केही पनि हुँदैन क्या. तर जब तपाईँ हामी सबै मिलेर कुनै पनि एउटा राम्रो मेन्टर जो हुनुहुन्छ हाम्रो जीवन भट्टराई सर हुनुहुन्छ, उहाँले हामीलाई जुन चाहिँ गाइडलाइन्स दिनुहुन्छ त्यो चाहिँ एकदमै प्राइसलेस छ क्या. हामी कुनै पनि त्यो अब कसैले व्याख्या गर्न साध्य पनि छैन क्या. अब करियरको लागि एकदमै हामी सबै आइटी फिल्डमै केही गर्नुपर्छ, कसो गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर तपाईँ एकदमै चिन्तित हुनुहुन्छ. एज अ तपाईँ बिगिनर पनि हुन सक्नुहुन्छ, एज अ तपाईँ ब्याचलर सकिसकेको, मास्टर सकिसकेको त्यो पनि हुन सक्नुहुन्छ. तर यदि तपाईँले हाम्रो नेटवर्किङ नेपाल हामी सबैको मेन्टर तपाईँ जीवन सरको कुनै पनि दुई चारवटा कुरा सुन्नुहुन्छ, अनि त्यसरी उहाँले चाहिँ वर्ल्डको टेक्नोलोजी, हामी सबैको टेक्नोलोजी त्यो सबैको बारेमा डिस्कस गर्नुहुन्छ. बिफोर 15 डेज चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ अब एउटा 125 आवर चाहिँ बुट क्याम्प हुन्छ भन्ने लाग्यो. 30-35 मिनटमै अल्छी लाग्ने, 5 चोटि घडी हेर्ने, त्यो जुन चाहिँ हाम्रो सिस्टम थियो क्लासमा, एउटा क्लासमा हामी 30-45 मिनटको क्लास हुन्छ, त्यो सर आउनुहुन्छ जानुहुन्छ, अनि एकछिनमै 30 मिनटमा यसो सर स्लाइड प्रोभाइड गर्नुहुन्छ, त्यो पढाउनुहुन्छ जानुहुन्छ. अनि मलाई चाहिँ डर लाग्थ्यो कि दिनको 8-9 घन्टा कसरी पढ्ने होला, त्यो डर लाग्थ्यो. अनि कम्प्लिटली ल्याब क्लास भनेछ के हो यस्तो, सबैजना मभन्दा ट्यालेन्टहरूलाई त्यस्तो पनि लाग्थ्यो क्या. तपाईँ एज अ बिगिनर पनि हुन सक्नुहुन्छ, तर जब म यो क्लासभित्र इन्टर गरेँ अनि सरले सबै मलाई गाइडलाइन्स दिनुभयो, यसो गर्ने, यसरी जाने, अब सुरुमा साइबर सिक्युरिटीको जोड्ने, यसरी स्टार्ट गर्ने, नेटवर्किङ भनेको यो, साइबर सिक्युरिटी भनेको के हो भनेर हाम्रो मलाई कम्प्लिटली जब गाइडलाइन्स दिनुभयो अनि मलाई चाहिँ लाग्यो कि अब चाहिँ हामी केही गर्न सक्छौँ क्या. तपाईँ एज अ बिगिनर हुन सक्नुहुन्छ, तपाईँ एज अ ब्याचलर पास गरिसकेको हुन सक्नुहुन्छ, मास्टर पास गरिसकेको हुन सक्नुहुन्छ, हामी सबैले मिलेर एज अ हाम्रो हाइली एक्सपिरियन्स्ड मेन्टर जीवन भट्टराई सर हुनुहुन्छ, उहाँबाट चाहिँ केही गाइडलाइन्स लिएर हामी सबैले नेपालको आइटी क्षेत्रमा यो दुनियाँ मार्केटलाई चाहिँ एकदमै जुन चाहिँ पैसाको भावमा बिकेको जुन चाहिँ मार्केट छ, जुन चाहिँ एजुकेसन सिस्टम, करप्टेड एजुकेसन सिस्टम छ, त्यो सबैलाई हामीले गरेर चाहिँ एज अ स्किलफुल चाहिँ हामी स्टुडेन्ट्सहरू बन्न हुनुपर्छ, स्किलफुल लर्नरहरू हुनुपर्छ. सो तपाईँ हामी सबै मिलेर चाहिँ नेपालको आइटी क्षेत्रमा रिभोल्युसन गर्दै हाम्रो नेपालकै फ्युचर, हाम्रो फ्युचर, हामी वर्ल्डलाई नै टक्कर दिनुहुनुपर्छ भन्न चाहन्छु.